यो कार्यक्रम यो तपाईहरुको लागि होइन मेरो लागि नै हो र म हिजो को कार्यक्रम र आजको कार्यक्रममा सहभागी भइसकेपछि म धेरै नै खुसी भएको छु कि लुम्बिनी प्रदेशको स्तरको सूचाङ्क छ अब त्यो स्तर त्यो स्तरको सूचाङ्क हामीसँग रहने छैन अब यो घट्ने छ यो सूचाङ्क हामीले घटाउनेछौँ यत्र दिग्गज विद्वानहरू लाग्नुभयो भने यसलाई हामीले घटाउने नै छौँ मुख्य कुरा यति कुरा भइसकेपछि अब परिणाम दिने हो हामीले फेरि पनि उही परिणाम दोहोरियो भने तपाईँ हाम्रो यत्रो कार्यक्रमको सन्दर्भ औचित्य पुष्टि हुँदैन अब हामीले यो हाम्रो जुन सूचाङ्क छ यसलाई हामीले घटाउनुपर्छ त्यो घटाउनको निम्ति दुईवटा दायित्व हुन्छ एउटा राज्यको दायित्व हुन्छ एउटा नागरिक दायित्व हुन्छ यो कार्यक्रम चलिरहेको छ राज्यको दायित्व अन्तर्गत चलिरहेको छ तपाईँ यहाँ सहभागी भएका छौँ विभिन्न स्तरका साथीहरू हामी यहाँ चाहिँ यस्तो भएका छौँ र राज्यको दायित्व राज्यको अभियानलाई कहिलेकाहीँ नागरिकले पनि च्यालेन्ज गरिदिन्छ नागरिक स्वयंले पनि चुनौती दिन्छन् हामीलाई त सबैभन्दा महत्त्वपूर्ण दायित्व राज्यको हुन्छ राज्यको दायित्व यहाँ चाहिँ ऊ तपाईँ हामीले यो रुख बिरुवाहरू देखिरहेका छौँ चराचुरुङ्गी देखिरहेका छौँ राज्यले यिनको समेत पनि हित गर्नुपर्दछ यिनको समेत पनि निर्णय गर्नुपर्छ यो रुख ढाल्नको निम्ति गेपो साहबसँग पुर्जी लिएर मात्रै काट्न पाउँछ त्यसै हामीले काट्न पाउँदैन राज्यसँग अनुमति दिनुपर्छ माछा कति मार्ने कति नमार्ने खोलाको ढुङ्गा कति निकाल्ने ननिकाल्ने भन्ने कुरा राज्यसँगले अब त्यो अनुमति लिनुपर्छ खोलाको ढुङ्गा समेत राज्यको दायित्वभित्र पर्छ राज्यले हिफाजत गर्नुपर्छ भने मान्छेको हिफाजत गर्नु पर्दैन यो रुख हुर्काउने यो रुख हुर्काउँदा एकजना मान्छेलाई 16 बिरुवा चाहिन्छ जुन हामीले अक्सिजन जुन लिइरहेका छौँ एकजना मान्छेलाई 16 रुख चाहिन्छ त आज हामीले यो रुखलाई थाहा छैन मलाई मान्छेले हिफाजत गरिरहेको छ तर हामीलाई थाहा छ यो रुखले हामीलाई बचाइरहेको छ त्यस कारणले यो रुखको हिफाजत हामीले गर्नुपर्छ राज्यको निम्ति यो रुख तत्पर हुनुपर्छ एउटा खोलाको ढुङ्गा चुरे पहाडलाई हामीले चुरेलाई संरक्षण गर्दा के हुन्छ नगर्दा के हुन्छ भन्ने चुरेलाई थाहा छैन तर राज्यलाई थाहा छ त यति कुरा थाहा हुँदा स्वयं मान्छेलाई मानव समुदायलाई राज्यले हेर्नुपर्ने गर्नुपर्ने दायित्वबाट पन्छिनुपर्ने स्थिति हुँदैन त्यसैले यो चाहिँ राज्यको दायित्वभित्र मुख्य दायित्व पर्दछ र नागरिक दायित्व पनि फेरि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ नागरिकहरू यसमा जागरुक भएन भने कहिलेकाहीँ स्वयं नागरिकले राज्यलाई चुनौती दिइरहेको जस्तो हुन्छ कहिलेकाहीँ हामीले त्यो अनुभूति लुम्बिनी प्रदेशमा हामीले गरिरहेका छौँ म यस सन्दर्भमा नरेनापुर बाँकीको नरेनापुरको एउटा घटना म तपाईँहरूलाई सुनाउन चाहन्छु मैले चाहिँ नाम चाहिँ बिर्सेँ म चाहिँ त्यहाँ मोबाइलमा छ एकजना मुस्लिम महिला त्यो उहाँ प्रेग्नेन्स हुनुहुन्थ्यो गर्भवती हुनुहुन्थ्यो बिरामी हुनुभयो त्यसपछि हाम्रो बोर्डर इलाकामा चाहिँ बङ्गाली डाक्टरहरूको बिग बिगी छ र त्यो बिरामीलाई त्यो गर्भवती मुस्लिम महिलालाई त्यो बङ्गाली डाक्टरले भेट्यो त्यो झोलामा औषधि लिएर हिँड्थ्यो चाहिँ र उसले त्यसलाई औषधि चलायो औषधि चलाइसकेपछि त्यो बिरामी गर्भवती महिला झन् बिरामी हुन्थ्यो त्यो उहाँ चाहिँ बिरामी भइसकेपछि भेरी हस्पिटलमा जानुभयो हप्ता दिन त्यो भेरी हस्पिटलमा बस्नुभयो बिरामी सन्चो हुनु भएन र हामी सक्दैन भनेपछि भेरी हस्पिटलले मेडिकल हस्पिटलमा कोलपुर मेडिकल हस्पिटलमा रिफर गर्यो त्यहाँ 10 त्यो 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 महिलालाई त्यहाँ 10 हेऱ्यो उसले चाहिँ हामीले सक्दैन भनेर फेरि लखनऊ रिफर गर्यो 10-12 कति लखनऊमा बस्नुभयो घरको हाडा सम्पत्ति सकाउनु भयो उहीँ उहीँ इन्सपायर हुनुभयो उहीँ उहाँ लखनऊमा बित्नुभयो त
हाम्रो स्वास्थ्यकर्मी साथीहरूले कसरी मऱ्यो भने ट्र्याकिङ गर्दै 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 जानेलाई त्यो सबै अवस्था देखियो। हामीसँग यो चाहिँ जनचेतनाको अभावको कारणले गर्दा कहिलेकाहीँ यस्तो समस्याहरू पैदा हुन्छ, न बच्चा रह्यो न आमा रह्यो। त्यो बच्चा हामीले किन बनाउँदै थियौँ, त्यो परिवारले त्यो आमा मार्फत त्यो बच्चा किन बनाउँदै थियो भन्दा तपाईँ हाम्रो उत्तराधिकारीको निम्ति उसलाई जन्माउँदै थियो। तपाईँ हामी त एक दिन त मर्छौँ अरे अनिवार्य, कोही 50 कोही 80 मरौँ, तर हाम्रो उत्तराधिकारीहरू हाम्रो समाजहरू हामी कस्तो बनाउन चाहन्छौँ? हाम्रो बाजेको पालामा हाम्रो पालासम्म पनि क्वान्टिटीका जमाना थियो, अब क्वान्टिटीको होइन क्वालिटीको जमाना हामी थियो। 50 भाइ छोरा भएपछि यहाँ चाहिँ कृष्णनगरभरि फलानुको भाइ छोरा भनेर चाहिँ राखेको सबैभन्दा ठुलो मान्छे हो। आज एउटा छोरा छ एउटा छोरी छ, त्यो सबैभन्दा ठुलो पाइलट, सबैभन्दा ठुलो राष्ट्रपति, सबैभन्दा ठुलो प्रधानमन्त्री, गाउँ समाजमा एउटै छोरा बनाएको कत्रो इज्जत राखेर बसेको छ भन्ने चाहिँ बनाउन चाहन्छ हाम्रो। त्यस कारणले क्वान्टिटीका होइन क्वालिटीका, क्वालिटीको समाज निर्माण गर्न चाहन्छ। त आज त्यो लुम्बिनी प्रदेशको जुन चाहिँ सूचाङ्क छ, अब म चाहिँ यहाँ चाहिँ आजको दिनमा दुईवटा कार्यक्रम परेछ, अब विशेष कारणवश म यहाँको स्थानीय जनप्रतिनिधिलाई मैले राज्यको कुरा किन गरेको भने यसलाई कार्यान्वयन गर्नको निम्ति तिनवटा संस्थाले कार्यान्वयन गरिरहेको छ, सङ्घीय सरकारले, प्रदेश सरकार र स्थानीय सरकारले यसलाई हामीले कार्यान्वयन गरिरहेछौँ, र तपाईँहरूले जान्ने बुझ्ने बुझकहरूले पनि यसलाई कार्यान्वयन गरिरहेको छ। समरीमाई गाउँपालिकाको अध्यक्षज्यूले यो केसलाई धेरै नै मिहिनेत गरेर उहाँले जिरो होम डेलिभरीमा हार्नुभयो। बाँकेको जानकी गाउँपालिकाले बच्चा गर्भवती भएको घर घरमा सुतेर तपाईँहरू जस्तो मान्छे त्यहाँ हेर है त्यहाँ हेर त्यहाँ हेर भनेर चाहिँ सबै सजग बनाएर त्यहाँ चाहिँ जिरोमा छ। र समरीमाई गाउँपालिकाको बजेटको भोलुम हेरेँ, मैले चाहिँ स्थानीय जनप्रतिनिधि आज यहाँ भएको मैले सोध्न चाहन्थेँ कि परार सालमा योलाई जिरोमा ल्याउनको निम्ति 1.5 करोड रुपियाँ छुट्याउनु भयो, गत साल 1.35 करोड रुपियाँ छुट्याउनु भयो, अहिले 1.25 करोड रुपियाँ छुट्याउनु भएको छ यसलाई जिरो गराउनु, मान्छेले पनि गराउने हो बजेटले पनि गराउने। त्यो 1 करोड चाहिँ परिचालन गरेर हाम्रा दिदीबहिनीहरूलाई घर घरमा पठाइदिउँ भने त्यो अवश्य जिरो हुन्छ। त यस गाउँपालिकामा यस नगरपालिकामा स्थानीय जनप्रतिनिधिको के भूमिका छ, नेताजीहरू बस्नुभएको छ उहाँहरूको के भूमिका छ? त्यहाँ यो हाम्रो चुनौती हो, यो चुनौतीलाई सबै मिलेर मात्रै यो जनस्वास्थ्यको उचाइ चौधरी साहब हुनुहुन्छ उहाँले मात्रै पहल गरेर हुँदैन, उहाँले हिजो राति हामीलाई रिपोर्टिङ गर्दैनदेखि यहाँ चाहिँ गाउँपालिकाले भन्छ अर्कोले मान्दैन, अर्कोले भन्छ गाउँपालिकाले मान्दैन, अब समाजले मान्दैन, मान्दैन भने यो समाज हामीले यत्तिकै ऊ गर्ने हो छोडिदिने हो र छोड्ने होइन, हामीले मिहिनेत गर्नुपर्छ। आज बुझ्दैन भोलि बुझ्दैन पर्सि बुझ्छ, आज सफल भइँदैन पर्सि सफल भयो भने पर्सि अब हामी सफल हुन्छ। त्यस कारणले यो तपाईँहरूको जुन किसिमको यहाँ चाहिँ अभिव्यक्तिहरू आएका छन् सुझावहरू आएका छन् मैले भन्दा कैयौँ कुराहरूलाई तपाईँहरूले यहाँ चाहिँ प्रभाव पार्ने गरी म समेत पनि प्रभावित भएँ कि यतिका जान्ने विद्वानहरूको बिचमा यो कार्यक्रमको के अरे यो समस्या चाहिँ जिउका त्यो भइराख्नु हाम्रो निम्ति पाचेकर हुँदैन। त्यसैले म अन्तमा यो हाम्रो स्वास्थ्य सम्बन्धी जुन चुनौती छ अब हामी सबै मिलेर यसलाई सामना गर्नेछौँ, र सम्भव भयो भने म चाहिँ यहाँको जनप्रतिनिधिसँग पनि भेटघाट भएर यस सम्बन्धी तपाईँहरूको के धारणा छ आज यतिकै कुरा चाहिँ हाम्रो स्थानीय अब तपाईँको जनप्रतिनिधि सुन्न पाएको भयो उहाँले पनि यहाँ त यहाँ कमिटमेन्ट हुनुहुन्थ्यो होइन, उहाँको यहाँ साझेदारी कार्यक्रम त्यो भएन, यति कुराहरू चाहिँ मैले यहाँ सामु राखेर धेरै कुराहरू अगाडि आइसकेका छन्, त्यो कुरालाई हामीले परिपालना गर्नेछौँ भन्ने कुरा राख्दै अब नयाँ आर्थिक वर्ष 81-82
यो अर्को सालको असार महिनामा पुग्दा हामी चाहिँ यहाँको होम के अरे डेलिभरीलाई जिरोमा लानेछौँ भन्ने प्रतिबद्धता तपाईँहरू हामी सबै जुम्मिने प्रतिबद्धता लाग्छ भन्ने प्रतिबद्धता जाहेर गर्दै म दिइरहन्छु।